ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिन्दुहरूमा हार्दिक नमस्कार छ म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिन्दुहरूमा आज पनि हामी एउटा नयाँ सामग्री लिएर उपस्थित भएका छौँ विशेष गरी आज हामी हजुर सामु भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको स्वभाव उनीहरूको शिक्षा आय आर्जन र पारिवारिक जीवनका बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ लि लु ले लो यी चारवटा वर्णबाट आफ्नो नाम उच्च हुने व्यक्तिहरूको नक्षत्र भरणी नक्षत्र हुन्छ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू पनि मेष राशिकै हुन्छन् त्यसैले लि लु ले लो यी चारवटा वर्णहरूबाट जसको नाम उच्चित हुन्छ ती व्यक्तिहरूको शिक्षा र आय आर्जन कस्तो हुन्छ त भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूले सङ्गीत नृत्य कला अभिनय सम्बन्धी क्षेत्रहरूमा राम्रो सफलता प्राप्त गर्न सक्छन् मनोरञ्जनात्मक र थिएटरसँग सम्बन्धित काममा उनीहरूको सफलता अलौकिक हुन्छ मोडलिङ फेसन डिजाइनर फोटोग्राफी भिडियो सम्पादन जस्ता क्षेत्रहरू पनि भरणी नक्षत्रका व्यक्तिहरूका लागि उपयुक्त पेसा हो भन्न सकिन्छ सौन्दर्य सम्बन्धी व्यवसाय यसै गरी प्रशासनिक काम खेतीपातीको काम विज्ञापन सम्बन्धी काम मोटर वाहन सम्बन्धी काम होटल उद्योग कानुन जस्ता विभिन्न क्षेत्रहरूमा पनि भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि सुखद हुन्छ विशेष सफलतायुक्त बन्न सक्दछ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको पारिवारिक जीवन कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको आफ्नो पारिवारिक अवस्थालाई हेर्ने हो भने धेरै माया गर्न सक्ने माया र स्नेहले भरिपूर्ण भएका एकै दिनका लागि पनि परिवारको साथ बिना बस्न नचाहने नसक्ने परिवार विहीन भएर बस्न नचाहने जस्ता गुणहरू रहेका हुन्छन् भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको विवाह तेइस वर्षको उमेरदेखि सत्ताइस वर्षको उमेरसम्म अत्यन्तै उपयुक्त हुन्छ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूले आफ्नो परिवारको आवश्यकता पुरा गर्नका लागि धेरै खर्च गर्नुपर्ने हुनसक्छ यसका साथ, साथ ती व्यक्तिहरूको पारिवारिक जीवनलाई साह्रै नै महत्त्व दिने हुन्छन् भने भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूले आफ्नो जोडीलाई पर्याप्त प्रेम सहयोग र विश्वास भने गर्ने गर्दछन् आफूभन्दा ठुलाहरूको धेरै राम्रो तरिकाले आदर गर्न सक्ने सम्मान गर्न सक्ने स्वभावका हुन्छन् भने भरण नक्षत्रमा जन्मने व्यक्तिहरू सुन्दर पारिवारिक जीवनले आनन्दपूर्ण र अत्यन्तै सफलतायुक्त जीवन जिउन सक्ने सामर्थ्यवान पनि हुँदछन् यसका साथसाथै भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू अथवा लि लु ले लु यी चारवटा वर्णहरूबाट नाम उच्च हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा केही जानकारी लिऊँ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको हृदय अत्यन्तै ठुलो हुन्छ उदार स्वभावका हुन्छन् यसका साथसाथै साथै तपाईँलाई कसैले कठोर शब्दले बोलेको पनि उनीहरू आपत्ति गर्दैनन् सहन सक्छन् सामर्थ्यवान हुन्छन् भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूले आफ्नो बारेमा धेरै कुरा व्यक्त गर्ने ठुला र आकर्षक आँखाहरू भएका हुन्छन् भने यस्तो लाग्छ कि भरणी नक्षत्रमा जन्मिने व्यक्तिहरूको आँखाले सबैको ध्यान आकर्षित गर्न सक्ने हुन्छ निर्मल मुस्कान मोहक मनोवृत्तिले गर्दा धेरै व्यक्तिहरू भरणी नक्षत्रको स्वभावबाट पागल नै बनाउन सक्छन् वा धेरै आकर्षित गर्न सक्ने सामर्थ्यता हुन्छ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू एउटा धेरै राम्रो आकर्षण शक्ति हुन्छ अरूलाई आकर्षण गर्न सक्ने सामर्थ्यवान हुन्छन् भने भित्र धेरै पीडाहरू भए पनि बाहिर निर्मल देखाउन सक्ने बाहिर सरलता देखाउन सक्ने बाहिर सुन्दरता देखाउन सक्ने सामर्थ्यता भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू हुने गर्दछन् भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू साह्रै नै अनुकूल हुन्छन् स्वभावगत हिसाबले टाढाका बारेमा पनि केही सोच्न चाहँदैनन् वर्तमान समयमा जे चलिरहेको छ त्यसमा बढी महत्त्व दिने हुन्छन् आफ्नो जीवन पूर्ण रूपले जीवन बिताउनका लागि जीवन व्यतीत गर्नका लागि जस्तो सुखी जोखिमता लिएर पनि अगाडि बढ्न तम तयार हुन्छन् जीवनलाई आनन्दमयताका साथ विकास गर्न सक्न पनि सामर्थ्यता हुन्छ सही दिशा रोज्न सक्ने उचित सहायता प्राप्त गर्ने हुनाले छिट्टै नै आफ्नो लक्ष्यसम्म पुग्न पनि सक्ने हुन्छन् भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूलाई चोर बाटो नभएर सिधा र असल बाटो हिँड्न मनपर्छ तर कतिपय आफ्ना साथी सङ्गी र सहयोगीहरूबाट भने, भने जति साथ र सहयोग पनि प्राप्त गर्न सक्दैनन् भरणी नक्षत्रमा जन्मिने व्यक्तिहरू आफ्नो कर्ण विरुद्ध केही गर्न मन पराउने हुँदैनन् अथवा आफ्नो आन्तरिक विचारबाट अलग हुन चाहँदैनन् अरूका अगाडि स्पष्ट रूपले सबै कुरा राख्ने प्रयास गर्दछन् तर उनका कुरा कमैले मात्र सुन्न सक्लान् कसैसँगको स्वस्थ सम्बन्ध गुमाउनु पर्ने जोखिमता पनि हुन्छ अर्थात् असाध्यै मिलनसार व्यक्तिहरूलाई पनि अथवा इमान्दार व्यक्ति अथवा इमान्दारिताका साथ काम गर्दा गर्दै पनि आफ्ना सहयोगहरूबाट उनीहरू विमुख हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू आफ्ना सबै कार्यहरू आफै गर्न मन पराउने हुन्छन् भने भरणी नक्षत्रको स्वामी शुक्र हो त्यसैले गर्दा लाभ सौन्दर्य कलालाई सङ्केत गर्दछ शुक्रले जसका कारणले गर्दा भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै कलावान चतुर सौन्दर्यप्रेमी भौतिकवादी सङ्गीत प्रेमी कलाप्रेमी र एउटा यात्री बन्न चाहन्छन् धेरै ठाउँहरूमा अवलोकन गर्नका लागि धेरै ठाउँहरूको यात्रा गर्नका लागि उनीहरूलाई अत्यन्तै आनन्दको महसुस हुने गर्दछ यस अर्थले घरभित्रभन्दा पनि घर बाहिरका कामहरूमा उनी बढी सक्रिय भएको पाइन्छ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू राम्रा राम्रा लुगा लगाउन अनि शाही जीवनशैलीमा बाँच्न आनन्द मन पराउने हुन्छन् कला गायन खेलमा रुचि राख्छन् यदि खेल्न नसके पनि हेरेर भए पनि चित्त बुझाउँछन् यसका साथसाथै साथै नक्षत्रलाई स्त्री गुणले परिपूर्ण सौन्दर्यताको परिपूर्णता शासक कलाको प्रेमी हुनुका साथसाथै यसबाट महिलाहरू अत्यन्तै सकारात्मक र छिटो आकर्षित हुन सक्ने सामर्थ्यता हुन्छ भरणी नक्षत्रमा जन्मने व्यक्तिहरू साह्रै नै आशावादी हुन्छन् आफूभन्दा ठुलाको आदर गर्न उनीहरू अत्यन्तै लालायत हुन्छन् भने जन्मने व्यक्तिहरू मौकाको बाटो हेर्ने हुन्छन् अथवा भविष्यको मौका कसरी आउँछ भनेर ती भरणी नक्षत्रका व्यक्तिहरूले मौकाको पर्खाइ गरिरहेका हुन्छन् भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको पारिवारिक जीवन अत्यन्तै सुन्दर हुन्छ राम्रो हुन्छ भने त्यस्ता व्यक्तिहरू आफ्नो जीवन साथीसँग प्रेम मात्र नगरेर आफ्नो स्वाभाविक जीवन बिताउनका लागि उनीहरू सफल पनि हुन्छन् सक्षम पनि हुन्छन् र परिपूर्ण पनि हुन्छन् यसरी हेर्दा भरणी नक्षत्रमा जन्मने व्यक्तिहरूको जीवन समग्रतामा सुखद आनन्दमय प्रेममय परिवारप्रति उत्तरदायी र धेरै गुणहरू सम्प्रेषण गर्न सक्ने सामर्थ्यवान हुने गर्दछन् तपाईँलाई आजको सामग्री कस्तो लाग्यो यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ अन्तिममा यस सामग्रीलाई सेयर र लाइक गर्न भने नभुल्नुहोला यदि ज्योतिष साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला धन्यवाद